सर्भिस गर्दै दरबार क्लबका जर्सी नम्बर 5 का खिलाडी साथै पावरफुल क्राउड मुकुन्द भलिबल क्लबका तर्फबाट खाता खोल्न सफल 1-0 बाहिरको क्लबको तर्फबाट अहिलेको अङ्क पुनः मुकुन्द भलिबल क्लबलाई 2-0 ले हानिदिन्छ क्या हो तिनीहरूलाई खाता खोल्न सफल दरबार क्लब सर्भिसमा जर्सी नम्बर 3 का खिलाडी 1-2 तर्फबाट अङ्क 3-1 3-1 एच अन्नर आयो नि त भर्राथी बाहिर ओ बहिनी यसो बस न हो एक अङ्क जोड्दै अङ्कलाई 2 पुर्याउन सफल दरबार स्पोर्ट्स ट्रेनिङ सेन्टर 2-3 2-3 सेकेन्ड बल डबल भएको छ यति बेला मुकुन्द क्लबको पक्षमा अङ्क 4-2 4-2 यति बेलाको अङ्क मुकुन्दलाई 5-2 दाइले बोलाएर सोइ सर्भिस क्रस हुन सकेन मुकुन्दको तर्फबाट अहिलेको अङ्क दरबारलाई 3-5 3-5 लकिङ गर्दै अङ्क दिलाउन सफल मुकुन्द भलिबल क्लबका खिलाडी अङ्क 6-3 हराइन्छ तिनीहरू सक्यो मिटर जम्पिङ सर्भिस लगाउँदै अङ्क 7 पुर्याउन सफल जर्सी नम्बर 10 7-3 7-3 सर्भिस क्रस हुन सकेन यति बेलाको अङ्क दरबार क्लबलाई 4-7 4-7 सर्भिसमा जर्सी नम्बर 9 दरबारका खिलाडी सर्भिस लगाउँदै अङ्क दिलाउन सफल दरबारका जर्सी नम्बर 9 5-7 5-7 सर्भिस बाहिरको छ मुकुन्द भलिबल क्लबको तर्फबाट अहिलेको अङ्क दरबारलाई 6-8 6-8 सर्भिसमा जर्सी नम्बर 1 दरबार क्लबका खिलाडी क्या निकाला है जल्टा को आउट बॉल थे
ओ मिठो जम्मा जोड्दै अङ्कलाई 9 पुर्याउन सफल अनि मुकुन्द गणपति क्लब 9-6 सर्भिस क्रस हुन सकेन अनि गणपति क्लबको तर्फबाट धेरै सर्भिस बिग्री सक्छ अङ्क पाटनलाई 7-9 उठा उठा Oh ya defense. पछाडि बस है मार मार ए नानु साके ओइ सब के हो बस बस न ल म दिन्छु नि आऊ बालै भएन नि म दिइदिन्छु नि तलब तलब आइहाल्छ 1,000 बाढी चुटिने छन्त्याल भने यो क्लब पुरै कसको भने उ त्यो रेड छ नि रेड वाला उता कोच क्या रेड वाला त्यसको यो क्लब मलाई थाहा छ म योसँग ट्रेनिङ लिन आएको थिएँ नि त एकजना निर्मल लिएर यसरी गर्न त झुक्किन पुग्नुभयो मुकुन्दलाई उठी बसी खुट्टै दुख्छ गोली देऊ ए मिसिङ गन M249 सर्भिस लगाउँदै नर्मसको नर्मस खम्बागासी नर्मस पक्षमा 13-8 हेर यिनीहरू त एउटै ठाउँ बस्छ सबैले सबै एक अङ्क जोड्दै अङ्कलाई 9 पुर्याउन सफल दरपाटन 9-13 खेल भने बागलुङ भर्सेस आरजी ग्रुपको प्रतिस्पर्धा हुने भएकोले दुवै टिमका खेलाडी सदस्यज्यूहरूलाई तयारी अवस्थामा हामी विनम्र अनुरोध गर्दछौँ एक अङ्क जोड्दै अङ्कलाई 10 पुर्याउन सफल दरपाटन क्लब 10 टेबलमा बस न जर्सी नम्बर 10 चिसो लाग्ला जम्पिङ सर्भिस मिठो खायो केटाहरूले धोस्तै खायो मुकुन्द खेलाडीबाट सँगसँगै अङ्कलाई 14 पुर्याउन सफल अनि मुकुन्द 14-10 चुट्दे मुजी जम्पिङ सर्भिस थियो तर भइरहेको छ अङ्क यति बेला पाटनलाई 11-14 सर्भिसमा जर्सी नम्बर 8 स्पाइक राम्रो थियो तर सकेन अहिलेको अङ्क भने मुकुन्दलाई 15-11 राजा सुस्त सुस्त र मार्क्स खोल न चोप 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 अब तालमेल नमिल्नका कारणले फाइदा पुग्यो भने मुकुन्दलाई 16-11 16-11 कम्प्लेन दिन्छ यिनीहरू टाइम आउट मने मुकुन्दको पक्षमा 11 त्यसै गरी पाटनको पक्षमा 11 अङ्क रहेको यहाँहरू समक्ष 16-11 एक अङ्क जोड्दै अङ्कलाई 12 पुर्याउन सफल पाटन क्लब 12-16 झन्नै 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 लाग्यो एक अङ्क जोड्दै अङ्कलाई 17 पुर्याउन सफल मुकुन्द 17-12 17-12 ल
रातले एन ट्रेनिङ गर्ने केटी हो कि 3 दिनसम्म त के भन्छ कि पत्र हात्ने अङ्कलाई 18 पुर्याउन सफल माने मुकुन्द भलिबल क्लब 18-12 यसपछिको खेल भने आरजी ग्रुप भर्सेस गलकोट बागलुङको बिचमा प्रतिस्पर्धा हुने भएकोले दुवै टिमका खेलाडी सदस्यहरू तम तयार अवस्थामा मैदानहरूबाट अनुरोध गर्दछु टचआउट बनाउँदै अङ्कलाई 13 बार्डन क्लब 13-19 चाहन्छु साग देखेर फर्केर मिठो खायो काई स्प्रिन्टरलाई नि हान्छ स्प्रिन्टरले नि हाल्छ यार जे हो नि हान्छन् क्या हान्छन् अलि आँख लाग्नु हरिस भाइ हरिस हिजोले अङ्कलाई 21 पुर्याउन सफल माने मुकुन्द 21-13 सुस्तरी खेल है भाइ फेरि घन्टी बजाऊ 22 प्लेयर बल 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 देऊ का चुप चुप एक अङ्क जोड्दै अङ्कलाई 14 पुर्याउन सफल क्लब 14-22 उनीहरूको क्लब त्यत्रो धनी छ क्या सँगै अङ्कलाई 23 पुर्याउन सफल माने मुकुन्द 23-15 यसले हो काम हेर्ने पसिना रे क्या ब्लक आउट यिनीहरू नै हो फर्स्ट कि पोखरा नै कडे पोखराले डेन्जर दिन्छ अघि देखाइहाल्यो छु एक अङ्क जोड्दै अङ्कलाई 17 पुर्याउन सफल दरबाटन 17-23 केटाले सोझो खान्छन् भनिरहेको जोड्दै अङ्कलाई 24 पुर्याउन सफल माने मुकुन्द 24-17 एक अङ्क जोड्दै अङ्कलाई 18 कति पुर्याउन बिगारेर सफल लेखिरहेको होला दरबाटन 18-24 स्पाइक क्रस हुन सकेन अहिले काउन्टर पुनः दरबाटनलाई 19-24 19 का विरुद्ध 25 ले पहिलो सेट पक्षमा प्राप्त
यसपछि खेल गलकोट बागलुङ वर्सेस Klub Selby katakan sefal 2 angka jumlah sefal daripada klub 2-0. Katakan sefal mana mungkin klub 1-2 1-2. 3000 दिएर चाहिँ हावा खेल्दिनु पक्करमा दिएछ मैले चोप्दै An bayan, an bayan. Claro, quase consegui. Fazer tempo ela é pintura, mas se for para o club, 3-1. Essa pegada खेलाडी भन्दा टिम प्रशिक्षक जसमा हामीले देखिरहेका छौँ ओके जग्गालाई टिम पुऱ्याउन सफल बनेको 3-3 An bayan. त्यत्रो अग्लो छ लगर खुल्ला कर जा उप्पा उप्पा निपटा उठा No, real. No, real. म कहाँ गयो भने बाबु हात नउपरेर म बसमा छु परे भएको छ निप्टे कर सुस्केर सुस्केर आएका दुई कलाकार सचिन बेलाजी हुनुहुन्छ दुवैजनालाई खाना लगाएर म यता छु हो बस पार्क भित्र छु हो बस पार्क यो के भन्छ यो कान्तिपुर मल उतापट्टि छु उठा म बल हेरिरहेको छु एकछिन पनि कभर छैन है दारुज बेसी भयो कि अर्को चाहिँ बेसी बाबु भने मुकुन्द त्यो त झन् उफ्रिँदै नउफ्रिँदै त्यो उफ्रिँदै Oh, ya no, club. De la lotuna. त्यो उफ्रियो भने त्यो 5 नम्बर जसरी हानेको नि थोपडा चाहिँ चाहिएको छ मार्क्स चाहिँ कोरियनमा अब यस्तो विनोद गाज एक अंक जोड़ते अंकल 8 पुराने सफल दरबार क्लब 8-5 8-5 उज्जै क्या खतरा उफ्रियो सँगै अंकलाई 6 पुराने सफल बने मुकुन्द 6-8 6-8
सर्भिसमा जर्सी नम्बर 10 मनु मुकुन्द धन्यवाद क्लबका टिम क्याप्टेन हल्का सर्भिस बाहिरिएको छ यति बेलाको अङ्क पाटन क्लबलाई 9-6 छ। यसपछिको खेल भने आरजी ग्रुप भर्सेस गलकोट बागलुङको बिचमा प्रतिस्पर्धा हुने भएकोले दुवै टिमका खेलाडी सदस्यज्यूहरूलाई तयारी अवस्थामा रहिरहन म विनम्र अनुरोध गर्छु। पावरफुल प्राप्तिका नेट क्रस हुन सकेन। पहिलो अङ्क के अरे मणि मुकुन्दलाई 7-9 7-9 सर्भिसमा जर्सी नम्बर 6 मणि मुकुन्द पछाडि हेर्दै गर न क्लबका खेलाडी के गरे जित्छु ढुकालाई चान्स होला चान्स होला छोप्दै आफै बस सँगसँगै अङ्क जोड्दै अङ्कलाई 10 पुर्याउन सफल पाटन क्लब 10-7 10-7 टच भएको छ यति बेला धरपाटन क्लबको तर्फबाट अहिलेको अङ्क मणि मुकुन्दलाई 8-10 भाइ सुस्त सोनी रे छोप छोप एक अङ्क जोड्दै अङ्कलाई 11 पुर्याउन सफल धरपाटन क्लब 11-8 11-8 ब्लकिङ सँगसँगै अङ्कल 9 खेल लन्डन रहेछ 9 पुर्याउन सफल मुकुन्द 9-11-9-11 खेलाडी परिवर्तन गर्दै दरबाटन टिमका टिम प्रशिक्षक 9लाई बाहिर आएर 2लाई मैदान प्रवेश गराउने हिजो राति बेसी भयो क्या ओ रे यार यो 2 नम्बरले के गर्छ छोप्दै चान्स होला मार्यो ऊपर आयो ऊपर खाली कर ले चिल्लर यसमा बाहिरको छ मणि मुकुन्द भलिबल क्लबको तर्फबाट अहिलेको अङ्क धरपाटनलाई 12-9 12-9 सँगसँगै अङ्कलाई 10 पुर्याउन सफल मणि मुकुन्द 10-12 जिगर आन बाबु आन स्पाइक सँगसँगै अङ्कलाई 13 पुर्याउन सफल धरपाटन क्लब 13-10 13-10 हजुर भन न बल बुढा नरिसाउनु छ। हाँसे 11-13 उता कोच के गर्ने उता कोच पुरै पोजमा बसिरह उहाँ पो आइदियो भने हानै पुस्दिनु गेम खेलिरहेको लगातार अङ्क जोड्ने क्रममा मणि मुकुन्द 12-13 बातेर पुरै छ के नेटमै लाग्छ दिए प्रार सँगसँगै अङ्कलाई 14 पुर्याउन सफल धरपाटन 14-12 14-12 छोप्दै
बल क्रस हुन सकेन अहिलेको अङ्क मनु मुकुन्दलाई 13-14 13 and 13 त्यसैलाई दिएको त्यसले हाल्नु थियो बनाउने क्या 5 नम्बर सर्भिसमा जर्सी नम्बर 10 मनु मुकुन्द टिमका टिम क्याप्टेन सर्भिस क्रस हुन सकेन अङ्क उत्पादन 15-13 15 and 13 नानी बन्देऊ दाइलाई गाई के हो नानी पनि चलायो दौड पड्यो नेटवर्क रकेट अङ्क उत्पादनलाई 16-13 16-13 सधैँ उत्कृष्ट स्पाइक सन्धि अङ्कलाई 14 पुऱ्याउन सफल माने मुकुन्द 14-16 16 सर्भिसमा जर्सी नम्बर 6 मनु तपाईँलाई थाहा छैन खेल्नु खेलाडी मार्क्स खोल्न न एक अङ्क जोड्दै अङ्कलाई 17 पुऱ्याउन सफल दफा Nice, Luke. 17 and 30 सुटर सँगसँगै अङ्कलाई 18 पुऱ्याउन सफल उत्पादन 18 अवस्थामा रहिरहनमा आग्रह गर्दछु एक अङ्क जोड्दै अङ्कलाई 15 पुऱ्याउन सफल मानेको बुद्ध भलिबल क्लब 15-18 बम्फू भएन नि काम छैन असाध्यै पावरफुल क्रार सँगसँगै 19 पुऱ्याउन सफल उत्पादन क्लब 19-15 19 and 15 खडेरी लाओ त्यो ठाउँमै त्यस्तो रहेछ लिफ्टै अलि तिनीहरू मिलाइ क्याप झर्छ है चाक्स 17-19 यही सेटमा हान्दियो नि सोझो सेट खाइन्छ नि 17-19 छ एक अङ्क जोड्दै अङ्कलाई 17 पुऱ्याउन सफल मनमुकुन्द 17-19 टच आउट बनाउँदै अङ्कलाई 20 पुऱ्याउन सफल उत्पादन 20-17 एक अङ्क जोड्दै अङ्कलाई 18 पुऱ्याउन सफल मनमुकुन्द 18-20 खेलाडी परिवर्तन गर्दै नेपाल टिमका प्रशिक्षक दिनका बाहिर मनमुकुन्द क्लबको 19 नेपाल क्लबको विषयमा रहेको छ यसले नम्बर ल्याउँछ Receiving spike 6 again अङ्कलाई ल झन्डै फिस्किएको बल
साथै उत्कृष्ट पावर मनमुकुन्द भलिबल क्लबका जर्सी नम्बर 5 को खेलाडीबाट अङ्क 28-21। धन्यवाद पनि भन्दिनु ओ दाइ ओ राइट छ 21 पुरानो सफल मनमुकुन्द 21-22। सोझो सेट खायो अब एक अङ्क जोड्दै अङ्कलाई 22 पुरानो सफल मनमुकुन्द 22-21। घटी बस्छ प्लेसिङ सँगसँगै अङ्कलाई 22 पुरानो सफल पाटन क्लब 22 बराबर। एकदमै प्रतिस्पर्धात्मक एकदमै रोचक खेल भइरहेको हामी देख्न सक्छौँ। सँगसँगै अङ्कलाई 23 पुरानो सफल मनमुकुन्द 23-22। 23-22। फाक बनाइस्या खुल्ला कर सँगसँगै अङ्कलाई 23 पुरानो सफल 23 बराबर। 23। सुस्ता ल one more सुस्ता क्या सुस्ता छिरे यो गेम जित्नै पर्छ क्या अनि चाहिँ रमाइलो हुन्छ क्या यहाँ स्टोरेज नपुग्ने रहेछ ए तेरो स्टेटस लागि ए बल आउँछ नि तर्फबाट 25-24। ले थुक्कामा खेलाडीबाट प्रहार सँगसँगै अङ्कलाई 25 बराबर पुर्याउन सफल भएको छ। 25 बराबर। छिटो नागेदार प्रस्तुति जस्तै भएको छ। 26-25 मनमुकुन्दको पक्षमा 26, त्यसै गरी नेपालको पक्षमा 25। सुस्ता धन्न सासा अङ्कलाई 26 पुर्याउन सफल क्लब 26 बराबर। लङ पास क्याप्टेन कस्तो यो बल दिदा भाइ यो के अङ्कलाई 27 पुर्याउन सफल 27 नेपाल 26। अरे पगो सुस्ता चप ओपन बस ठक यस यस उब्रे यस ले सँगसँगै 26 कक्षामा दोस्रो सेट पनि पार्दै मनमुकुन्द भएको नानो जानियो सफल भएको छ।